नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश खसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माधव नेपाल र भीम रावलले कारबाही गर्ने ओलीको चेतावनी। गुटगत राजनीतिक गर्नेलाई नछोड्ने घोषणा। पार्टीले एकता अघिकै अवस्थामा लैजान नेपाल समूहको माग। नयाँ सरकार गठनका विषयमा दलहरू अनिर्णयको बन्दी। एकअर्काको स्वार्थबाजिदा गठबन्धन बन्न सकेन। ओली सरकार झन शक्तिशाली। सयौं ठाउँमा आग लागि हुँदा काठमाडौँ उपत्यका लगायत देशैभरि वायु प्रदूषण उच्च। आँखा पोल्ने समस्याले सर्वसाधारण हैरान। दिनभरि हवाई उडान पनि प्रभावित। नेपालको राजनीतिमा चीनको भूमिका अस्वाभाविक भएको विज्ञहरूको टिप्पणी। दुई देशबीचको व्यापारिक नाका खुलाउन भने उदासीन भएकोमा असन्तुष्टि। चर्चाकै लागि प्रधानमन्त्रीले पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर घोषणा गरेकोमा चौतर्फी विरोध। अर्बौं रुपैयाँको वस्तु आयात गरेर झोक्याउन खोजिएको कृषकहरूको गुनासो। चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि प्रतिबन्धको घोषणा। मानवाधिकार उल्लङ्घनको आरोप। र नेपाल, मलेसिया र नेदरल्यान्ड्स सम्मिलित अन्तर्राष्ट्रिय टी20 सिरिज कीर्तिपुर मैदानमा हुने पक्का प्रतियोगिता वैशाख 4 गतेबाट 11 गतेसम्म। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोधेका नेताहरूलाई कारबाही गर्ने संकेत गर्नुभएको छ। शुक्रबार संसदीय दलको बैठकमा दलका नेता समेत रहनुभएका ओलीले माधव कुमार नेपाल र भीम रावलले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै कारबाही गर्नुपर्नेमा जोड दिनुभएको हो। ओलीले वरिष्ठ नेता नेपाल र उपाध्यक्ष भीम रावलको जवाफ कारबाहीको भागीदार योग्य भएको बताएको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। कारबाही कुन प्रकृतिको हुन्छ भन्ने केन्द्रीय कमिटिको बैठकबाट तय हुने पनि उहाँले बताउनुभयो। अथवा केही सांसदहरू यो बैठकमा अनुपस्थित भएको र पार्टीको असन्तुष्टि व्यक्त गर्दै बाहिरिरहेको अवस्थाबाट आज उहाँहरू यो बैठकमा सहभागी बन्नुभएको छ र बैठकमा सहभागी भएर आफ्ना भनाइहरू राख्ने एउटा अवसर उहाँहरूले आज प्राप्त गर्नुभएको छ। यस मानेमा आजको बैठक अलिकति नवीन थियो। फागुन 23 को अदालतको फैसलापछि केही सांसदहरू अनुपस्थित हुँदै आएकोमा शुक्रबारको बैठकमा सहभागी हुनु सकारात्मक भएको भट्टराईले बताउनुभयो। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले बजेट निर्माणको बारेमा सांसदहरूको सुझाव माग गर्नुभएको उहाँले बताउनुभयो। बैठकमा नेपाल समूहका नेता घनश्याम भुसाल र योगेश भट्टराईले ओलीले नै एकताको प्रयास गर्नुपर्ने धारणा राख्दै 28 गतेका निर्णय फिर्ता लिनुपर्ने माग गरे पनि ओलीले भने निर्णय फिर्ता हुनै नसक्ने बताउनु भएको भट्टराईले जानकारी दिनुभयो। संसदीय दलको विधान भने संशोधन गर्न किने ओलीको धारणा रहेको भट्टराईले बताउनुभयो। केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो। आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ। अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ। भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। आजको बैठकमा खनाल नेपाल पक्षबाट झलनाथ खनालको नेतृत्वमा सांसदहरू सहभागी थिए। बैठकमा खनालले सर्वोच्चको फैसलाले एमाले पूर्ववत अवस्थामा फर्किएको भन्दै पार्टीलाई एकताबद्ध र एक ढिक्का बनाएर लैजान 2075 जेठ 2 गतेको अवस्थामा फर्किन अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको थियो। केन्द्रीय कमिटीदेखि सबै कमिटीहरूको बैठक आयोजना गर्नुपर्ने खनालको भनाइ थियो। त्यस्तै यो बीचमा गरेका निर्णयहरू खारेज गर्न पनि खनालले सुझाव दिनुभएको थियो। बैठकमा खनालले दलको नयाँ विधानप्रति समेत आपत्ति जनाउनु भएको थियो। बैठकपछि खनाल नेपाल समूहका सांसद योगेश भट्टराईले फागुन 23 को अदालतको फैसलापछि पार्टीलाई पूर्ववत अवस्थामा फर्काइएको अवस्थामा 2075 जेठ 2 गतेको अवस्थामा नै फर्किनु पर्नेले त्यहीबाट नै पार्टी अघि बढ्नुपर्नेमा समेत जोड दिएको बताउनुभयो। प्रधानमन्त्रीज्यूले अहिलेको
परिस्थितिको बारेमा केही आफ्ना धारणाहरू त राख्नुभयो र त्यसपछि पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, त्यस्तै माननीय घनश्याम भुसाल, माननीय गोकर्ण विष्ट र मैले, हामी 4 जनाले अहिले फागुन 23 गते पछाडि उत्पन्न परिस्थितिको सन्दर्भमा केही धारणाहरू राख्यौँ र हामीले के भन्यौँ भने फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईले पहल कदमी लिनुस्। आजको बैठकमा प्रधानमन्त्री ओलीले संसद अधिवेशन पनि छिट्टै अन्त्य गर्ने जानकारी गराउनु भएको थियो। अहिलेको अधिवेशन अन्त्य गरेर बजेट अधिवेशनको तयारी गर्नुपर्ने ओलीको भनाइ थियो। नेकपा एमाले यति बेला निकै कठिन र सकसपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। पार्टी ओली समूह र नेपाल समूह गरेर प्रष्ट दुई धारमा विभाजित देखिन्छ। दुवै समूहले एक अर्कामाथि निरन्तर हमला गरे पनि गरिरहेका छन्। यसरी चरमोत्कर्षमा पुगेको अन्तर्द्वन्द्वले एमालेलाई कहाँ पुर्याउला त? पार्टीको भविष्य कस्तो होला? सबैको चासोको विषय बनेको छ यतिखेर। सत्तारूढ नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व पेचिलो बन्दै गइरहेको छ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले नेतृत्व गरेका दुई समानान्तर समूह केन्द्रदेखि तल्लो तहसम्म खडा भएका छन्। यी दुवै समूहका अलग अलग बैठक, भेला र सम्मेलन पनि निरन्तर चलिरहेका छन्। यस्ता कार्यक्रमहरूमा एक अर्का विरुद्ध आरोप प्रत्यारोप गरेर प्रतिस्पर्धी समूहलाई खुइल्याउने र नेताहरूको जिम्मेवारी एकतर्फी रूपमा खोसेर कारवाही समेत गरिँदैछ। पछिल्लो समय नेपाल समूहको बहिष्कार बीच बसेको पार्टी केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेपछि एमालेको विवाद निर्णायक मोडमा पुगेको हो। यी घटनाक्रमबाट नेकपा एमालेको भविष्यलाई लिएर थरीथरीका आकलन भइरहेका छन्। अब पार्टीलाई फुटाउने वा जोगाउने भन्ने कुरा अध्यक्ष केपी ओलीको हातमा रहेको राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालको भनाइ छ। बदलिँदो जनवादको कुरा उठाउँछौँ नि होइन, त्यो बेलामा चाहिँ नीतिले नै नेतृत्व लिन्थ्यो र त्यो अनुरूपको सङ्गठन थियो। अहिले के देखिन्छ, नीति एकातिर छ, सङ्गठनहरूकोतिर छ। अहिले पछिल्लो समय चाहिँ मलजल छ नि, ओली नेतृत्वको पार्टी र ओली नेतृत्वको सरकारपछि र पछि भएका घटनाहरूले चाहिँ त्यसलाई अझ थप मलजल गरेको छ। र यो पार्टी फुटाउने र राख्ने प्रधानमन्त्रीसँगै नीति अधिकार हुनाले राज्य सत्ता उहाँसँग छ र पार्टी सत्तामा पनि अहिले उहाँकै आफ्नो हालिमाली भएको हुनाले एउटा एमालेलाई भविष्यमा हेर्दा चाहिँ अन्तिममा हामीले भर्दा के देख्छौँ भन्दा यो अन्तर्घातको जुन सिलसिला चाहिँ एमाले रहँदा पनि रहन्छ र यसबाट टुक्रिने गयो भने अझ क्षति हुने देखिन्छ। आफ्नो समूहका नेताहरूको जिम्मेवारी खोसेपछि रुष्ट बनेको नेपाल समूह स्पष्टीकरण प्रकरणबाट थप चिडिएको छ। पार्टी हित विपरीत गतिविधि गरेको र अनुशासन उल्लङ्घन गरेको भन्दै नेताहरूलाई स्पष्टीकरण सोधिएको थियो। तर स्पष्टीकरण जवाफ दिँदै नेताहरूले पार्टी अध्यक्षमाथि नै औँला ठड्याएका छन्। नेपाल समूहले पार्टी अध्यक्ष केपी ओली विधि, प्रक्रिया र प्रणालीलाई उल्लङ्घन गर्दै एकलौटी तरिकाले अघि बढिरहेको आरोप लगाएको छ। नेताहरूलाई स्पष्टीकरण सोध्ने कार्य पनि यसैको पछिल्लो घटना भएको नेपालपक्षीय नेताहरू बताउँछन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य केपी शर्मा ओलीले असहिष्णु व्यवहार देखाइरहेको र यसबाट अन्ततः पार्टी विभाजन हुने बताउनुहुन्छ। अब प्रधानमन्त्री ओलीजीको जिम्मेवारीमा छ, उहाँ पार्टी अध्यक्ष पनि हो। पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई नै एक बनाउने चाहिँ जिम्मेवारी उहाँले लिनु पनि भएको हो। तर उहाँमा त्यो सहिष्णुता देखिँदैन प्रधानमन्त्रीमा। प्रधानमन्त्री चाहिँ पार्टी फोड्न उद्धतै हुनुहुन्छ। पार्टी फुट हुँदैन, म अझै पनि यो कुरा मानिरहेको छैन। एमाले पार्टी फुटकै सङ्घारमा छ। त्यहाँ ओलीजीले यो पार्टी जुन साइजको जुन ठुलो छ, यो यत्रो ठुलो पार्टी ओलीजीले चलाउन सक्नुहुन्न। उहाँको क्षमता त्यो देखिएन, उहाँको छाती पनि देखिएन, सोच चिन्तन पनि छैन। त्यसै कारणले ओलीजीको लागि चाहिँ यो एमाले ठुलो हो, जसरी चाहिँ हिजोको कम्युनिस्ट पार्टी ठुलो भएको थियो, उहाँले फोड्नुहुन्छ।
पार्टीभित्रको अन्तरसङ्घर्ष, नेताहरूको जुगाको लडाईँ र मनोमानी प्रवृत्तिले नेकपा एमाले विभाजनको डिलमा पुगेको छ। अहिलेकै तरिकाले अगाडि बढे सत्तारूढ पार्टी छिट्टै दुर्घटना हुने पनि निश्चित प्राय छ। तर कहिले र कसरी भन्ने कुरा चाहिँ समयले नै देखाउनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। पछिल्लो समय राजनीतिक दलहरू अनिर्णयको बन्दी भइरहेका छन्। विशेष गरी नयाँ सरकार गठनका विषयमा दलहरूले कुनै निर्णय गर्न सकेका छैनन्। वर्तमान सरकारको विकल्प खोज्नुपर्ने बेला आएको भन्ने दलहरू नै अलमलमा परेका हुन्। यतिखेर नेकपा माओवादी केन्द्रले आफ्ना मन्त्रीलाई फिर्ता गरे पनि वर्तमानमा सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छैन। यस स्थितिमा प्रधानमन्त्री केपी ओली गणितीय रूपमै बहुमतमै हुनुहुन्छ। नयाँ सत्ता समीकरण बनाउने विषयमा जनता समाजवादी पार्टीभित्र स्पष्ट द्विधार देखिएको छ। पूर्व राजपाका महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री केपी ओलीलाई नै समर्थन गरेर सत्तामा सहभागी हुन चाहेको देखिन्छ। त्यसको लागि एउटा कार्यदल नै बनाएर वार्ता भइरहेको छ। जसपाकै डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव कुनै पनि हालतमा प्रधानमन्त्री केपी ओली सरकारलाई समर्थन गर्ने वा सरकारमा सहभागी हुने पक्षमा छैनन्। जसपा भित्रै दुई मत देखिँदा सत्ता समीकरणबारे निर्णय हुन सकेको छैन। उता माओवादी केन्द्रका नेताहरूले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न आग्रह गरेको भए पनि बहुमत नपुग्ने भएकोले देउवा सरकार गठन गर्न अग्रसर हुनुभएको छैन। नेपाली काङ्ग्रेसले सरकार गठन गर्ने अवसर पाएपछि नहट्ने तर सत्ताको लागि मरिहत्ते नगर्ने अडान सार्वजनिक गरेको छ। अर्कोतिर नेकपा एमाले भित्रै पनि प्रधानमन्त्री केपी ओली पक्ष र माधव नेपाल पक्षबीच गम्भीर विवाद र विभाजनको अवस्था छ। वामपन्थी शक्तिहरू तीन धारमा गएको बेला मध्यावधि चुनाव भएमा सजिलै जित हासिल गर्ने काङ्ग्रेस नेताहरूको अपेक्षा छ। त्यसैले पछिल्लो समय काङ्ग्रेसले सरकारको नेतृत्व लिएर चुनाव गराउनुपर्ने धारणा राख्न थालेको छ। तर त्यसलाई पनि सभापति देउवाले महत्त्वका साथ लिनु भएको छैन। सुविधाजनक बहुमतले प्रधानमन्त्री बन्ने अवस्था आयो भने सभापति देउवाले पछि नहट्ने सङ्केत दिइसक्नु भएको छ। यी सबै अवस्था हेर्दा दलहरू देश र जनताका लागि नभई दलीय स्वार्थका लागि राजनीति गरिरहेका छन्। ओलीलाई हटाउन तीन दल नै एकजुट हुनुपर्नेछ, तर तिनै दल आफ्नो आफ्नो दुनु सोच्याउन ठिक्का छन्। कहाँ चाहिँ कुन ठाउँमा कसको चाहिँ कमजोरी कहाँ हुन्छ र कुन बेला कहाँ चाहिँ मार हान्ने, अक्करमा ठक्कर दिने, सनकलाई दनक दिने एउटा किसिमका सोचहरू हुन्छ नि। त्यो चाहिँ उनीहरूले मौका कुरेर छिद्र कुरेर अब बाटो ढुकेर भन्छौँ नि हामीहरूले, त्यो बाटो ढुकेर आक्रमणका विषयमा लिएर गएका छन्। सबैको केन्द्र चाहिँ उनीहरू कसैको पनि मौलिक सिद्धान्तको राजनीति नरहेपछि त्यो चाहिँ सुविधाको राजनीति हुन्छ नि। त्यो सुविधाको राजनीतिको लागि यस्ता खेलहरू खेलिरहन्छ र अझ संसदीय व्यवस्थाको कुरूपता भनेकै यही हो। नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा 63 स्थान भए पनि सांसदहरू विजय कुमार गक्सीदार र मोहम्मद अफ्ताब आलम निलम्बनमा परेकोले 61 स्थान मात्रै छ। सरकारले बहुमत जुटाउन 275 भएको प्रतिनिधि सभामा 138 स्थान चाहिन्छ। मिलिजुली सरकार गठन गर्न नेपाली काङ्ग्रेसलाई 77 मत पुग्दैन। जनता समाजवादी पार्टीसँग 43 मत र नेकपा माओवादी केन्द्रसँग 53 स्थान मत छन्। यी तीन दलको संख्या जोड्दा 148 स्थान पुग्छ। तीन दलले गठबन्धन गरेमा 121 स्थान रहेको नेकपा एमालेको वर्तमान सरकार स्वतः अल्पमतमा पर्छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले बहुमत गुमाई पदबाट राजीनामा दिनुपर्ने हुन्छ। संसदमा नेमकिपा, राजमो, राप्रपा र स्वतन्त्र एक स्थान मात्र छन्। यो 4 मतले मात्रै सत्ता समीकरणमा खासै निर्णायक भूमिका खेल्न सक्दैन। प्रदेशका मुख्यमन्त्री शेरधन राईले मन्त्री परिषद विस्तार गर्नु भएको छ। साबिकको नेकपाको विवादमा प्रचण्ड माधव समूह छाडेर ओलीतिर लागेका तथा एमाले ब्युतिएपछि माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई समेटेर मुख्यमन्त्री राईले मन्त्री परिषद विस्तार गर्नु भएको हो। नवनियुक्त मन्त्रीहरूको शपथ आज प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोहाङ, सामाजिक विकास मन्त्री उषकला राई, भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामराणा, भौतिक पूर्वाधार राज्यमन्त्री अम्बिर बाबु गुरुङले शपथ खाएका हुन्। यस्तै कृषि राज्यमन्त्री कला घले र वन तथा वातावरण मन्त्री राजकुमार ओझाले पनि आजै शपथ लिएका छन्। राज्यमन्त्रीलाई मुख्यमन्त्री शेरधन राई र मन्त्रीलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ गराएका हुन्। मन्त्री आङबोहाङ माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका हुन् भने उषा कला राई एमालेको माधव नेपाल समूह छोडेर केपी शर्मा ओलीमा
ओली समूहमा लागेकी सांसद हुन्। शहरी विकास मन्त्री राणा र भौतिक पूर्वाधार मन्त्री गुरुङलाई भने मुख्यमन्त्री शेरधन राईले मन्त्रीमा बढुवा गरेका हुन्। थपिएकी राज्य मन्त्री घले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबाट हस्ताक्षर फिर्ता लिएकी थिइन् भने ओझा माधव समूह त्यागेर ओली समूहमा लागेकी सांसद हुन्। शुक्रबार काठमाडौँमा अचानक मौसम परिवर्तन भयो। विशेष गरी उपत्यकाको आकाशमा तुवालोले ढाक्यो भने स्वास्थ्यमा समेत असर गर्यो। हावा पनि नचलेका कारण आँखा पोलेको अनुभव धेरैले गरे। आजै मौसमकै कारण हवाई उडान पनि प्रभावित भएको थियो। बिहिबार सामान्य रहेको मौसम शुक्रबार अचानक परिवर्तन भएको छ। काठमाडौँ सहित देशभरको वायुमण्डलमा वायुको गुणस्तर सूचाङ्क AQI अत्याधिक बढेपछि मौसम असामान्य बनेको हो। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले पनि AQI ले जोखिमको तह नाघेको देखाएको छ। केन्द्रका अनुसार ललितपुरको भैँसे पाटीमा वायुको गुणस्तर सूचाङ्क 470, भक्तपुरमा 305 र सिमरामा 248 पुगेको छ। काठमाडौँ उपत्यका वायु गुणस्तर कार्य योजनामा AQI 300 नागे विपदको रूप लिने भनिएको छ। उक्त मापदण्डलाई आधार मान्ने हो भने ललितपुर र भक्तपुरमा वायुको गुणस्तर स्वास्थ्यका लागि हानिकारक पुष्टि हुन्छ। काठमाडौँमा पनि वायु प्रदूषणको मात्रा WHO को मापदण्ड भन्दा 5 गुणासम्म बढी छ। WHO ले वार्षिक औसत PM2.5 को मापदण्ड 10 माइक्रोग्राम प्रति घनमिटर तोकेको छ। सरकारले तोकेको मापदण्डलाई वार्षिक हिसाबले हेर्दा 49 माइक्रोग्राम प्रति घनमिटर हुनुपर्छ। तर काठमाडौँमा 350 माइक्रोग्राम प्रति घनमिटरसम्म PM10 र PM2.5 को मात्रा पुग्ने गरेको छ। AQI 50 सम्म भएको वायुलाई स्वस्थ मानिन्छ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनुपर्छ। 51 देखि 100 सम्मको AQI लाई सामान्य मानिन्छ। AQI 201 भन्दा माथि पुगे धेरै अस्वस्थकर हुन्छ। WHO ले 301 भन्दा माथि पुगे घातक हुने उल्लेख गरेको छ। शुक्रबार 81 मौसम बिग्रिएर वायु प्रदूषण बढेपछि धेरैले असहज महसुस गरेका थिए। विशेष गरी आँखा पोल्ने लक्षण देखिएको थियो। अलिअलि आँखा पोलेको जस्तो अनि अँध्यारो छ, जाडो जस्तो धेरै। हिजो र आजमा चाहिँ अब आज चाहिँ कस्तो पानी पर्ला जस्तो धुम्म छ। आज चाहिँ हिँड्दाले अलिअलि आँखा पोले जस्तो त्यस्तो चाहिँ छ। धेरै फरक भएको छ नि। आज धेरै आँखा पोलेछ अनि कस्तो भएको छ के थिएन नि हिजो यस्तो। आज धुम्म भएर आँखा पोलिरहेछ है। आज चाहिँ आँखा पोलिरहेछ हिँड्दाखेरि होइन। अनि अब त्यही म मात्र होइन, मेरो साथीहरू पनि त्यहाँ अहिले यहाँ पर्दैन पनि चिया खाएको ठाउँमा आँखा धोइरहेका छन्। चिया खान बसेको ठाउँमा आँखा धोइरहेका छन्। अरूलाई पनि त्यही भएको छ जस्तो लागिरहेछ। यो धेरै नै चेन्ज छ। आज आँखा पोलिरहेछ। मुलुकका धेरै स्थानमा एकै पटक डढेलो लागेको र लामो समयदेखिको खडेरीका कारण वायुमण्डलमा प्रदूषण बढ्न गएको हो। बिहिबार एकै दिन 479 स्थानमा डढेलो लागेको थियो। स्टेट अफ ग्लोबल एयर 2020 का अनुसार नेपालमा वायु प्रदूषणले निम्त्याउने रोगका कारण वर्षेनी 42,100 जनाको मृत्यु हुने गरेको छ। WHO का अनुसार सन् 2018 मा नेपालमा वायु प्रदूषणका कारण करिब 37,000 जनाको मृत्यु भएको थियो। वायु प्रदूषणका कारण विश्वमा वार्षिक 70 लाख जनाको मृत्यु हुने गरेको छ। मौसममा खराबी आउँदा हवाई उडान पनि प्रभावित भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदूषणका कारण भिजिबिलिटी कम भएपछि उडान प्रभावित भएको हो। तुवालोका कारण आन्तरिक र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको नियमित उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा हुने राजनीतिक गतिविधिमा उत्तरी छिमेकी मुलुक चाइनाको सक्रियता ह्वात्तै बढ्ने गरेको छ। तर लामो समयदेखि पूर्ण रूपमा सञ्चालनमा नभएका नाका सञ्चालनको विषयमा भने चीनले खासै चासो दिएको छैन। राजनीतिक विषयमा हस्तक्षेपकारी भूमिका खेल्ने चीनले नेपालसँगको व्यापारका लागि भने उदासीन बनिरहेको छ।
नेपालको राजनीति तात्छ तब चीनको सक्रियता पनि बढ्दै जान्छ, जुन कुरा तत्कालीन नेकपाको विवाद उत्कर्षमा पुगेका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्सीको नेताहरूसँगको भेटघाटले प्रश्न पार्छ। चीनले नेपालको राजनीतिमा चासो बढाएका बेला अन्य कुरामा भने खासै चासो दिएको पाइँदैन। चीनसँग नेपालले 2072 सालमा पार वहन सम्झौता गरे पनि उत्तरी नाकाहरू पूर्ण रूपमा सञ्चालन नआउनुमा चीनको दोहोरी नीति भएको अनुमान गर्न थालिएको छ। त्यसो त कोरोना महामारी पछि चीनले नेपालमा कोरोनाका कारण नाका बन्द गरेको बताउँदै आएको छ। चीनका लागि नेपालका पूर्व राजदूत हिरण्यलाल श्रेष्ठका अनुसार ती नाकाको विषयमा नेपालले पनि पूर्वाधार विकासदेखि अन्य कुरामा ख्याल गर्नुपर्ने र चीनले पनि कोरोनाको विषय त्यति धेरै त्रसित भएर नाका बन्द गर्न नहुने बताउनुहुन्छ। धेरै जस्तो नेपालको कमजोरी एउटा कुरा त उनीहरूको भने नि ठिक छ, प्रिकसन ल्याऊ कोभिडको, तर चाहिँ कोभिडको नाउँमा पुरै व्यापार चाहिँ रोकिने अथवा चाहिँ सुचारू हुन नसक्ने अवस्था सिर्जना गर्नु हुँदैन। बरु त्यहीँ खोप लगाइदिनुपर्छ कि त्यहीँबाट प्रभावितलाई फर्काइदिनुपर्छ कि, तर जो कोभिड छैन उनीहरूलाई चाहिँ आउन जान दिनु पर्यो नि। छिमेकी राष्ट्र भारतसँग सम्बन्ध बिग्रेका बेला मात्र नेपालले चीनलाई वास्ता गर्ने, तर अरू बेला वास्ता नगरेका कारण पनि यस्तो अवस्था सिर्जना भएको पूर्व राजदूत श्रेष्ठको जिकिर छ। नेपालको राजनीतिमा र विशेष गरेर कम्युनिस्ट पार्टीको विवादका बेला चीनको सक्रियता बढ्नुलाई विभिन्न टीका टिप्पणी गर्न थालिएको छ। पूर्व राजदूत श्रेष्ठका अनुसार नेपालको राजनीतिक अवस्था स्थिर भयो भने चीनको एक चीन नीतिको लागि पनि सहयोग हुने भएकाले पनि चीनले नेपालको राजनीतिमा बढी चासो दिन थालेको हो। 2/3 आइसकेपछि एकीकृत कम्युनिस्ट पार्टी हुँदा त्योसँग बढी सम्बन्ध, अब फुटेपछि सबै पार्टीसँग भेटेर अपोजिसनलाई पनि भेटेर र यो सजमुखको सम्मेलनमा पनि गएको थियो वीरगन्जमा, र अब उनीहरूले सम्बन्धमा पार्टीगत विविधता र सबैले चाहिँ चीनसँगको एक चीन नीतिमा अडान ल्याऊ, यहाँको परिवर्तनले असर नपरोस् भनेर बल्ल धेरै पार्टीसँग सम्बन्ध बढाउँदैछ। 2072 सालको भूकम्पपछि लामो समय बन्द भएको चिनिया नाका खुल्दै गर्दा कोरोनाको महामारी सुरु भएपछि चीनसँगको व्यापार ठप्प जस्तै छ। सामान्य रूपमा आयात भए पनि निर्यात भने शून्य नै छ, तर यताको राजनीतिमा चिनिया सक्रियता भने 100% नै छ। रेशम चौधरी रिहाईको लागि भइरहेको धरना कार्यक्रममा सरिक भएपछि गृहमन्त्री रामबहादुर थापाको चर्को आलोचना भइरहेको छ। अदालतबाट जन्मकैदको सजाय पाएका व्यक्तिको समर्थनमा गृहमन्त्री खडा हुनुलाई धेरैले पदीय गरिमा विरुद्धको गैर जिम्मेवार कदम भनेका छन्। गृहमन्त्री थापाको यो कदम संविधान र अदालतलाई चुनौती भएको कानुनविद बताउँछन्। अदालतबाट जन्मकैदको सजाय पाएका निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै धरना कार्यक्रम भइरहेको छ। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त संघर्ष समितिले माइतीघर मण्डलामा गरिरहेको धरनामा बिहिबार गृहमन्त्री रामबहादुर थापा सरिक भएपछि चौतर्फी आलोचना भएको छ। 2072 भदौ 7 मा टिकापुरमा नेपाल प्रहरीका एसएसपी र एक बालक सहित 9 जनाको विभत्स हत्याका मुख्य योजनाकार रेशम चौधरीको रिहाईको लागि भइरहेको धरनामा देशको शान्ति सुरक्षाको कार्यभार सम्हालिरहेका गृहमन्त्री नै सरिक भएपछि राज्य सत्ताप्रति आम जनताको भरोसा घट्ने आकलन भइरहेको छ। गृहमन्त्री थापाको यो कदमबाट आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि देशका राजनीतिज्ञहरू जेसुकै गर्न पनि पछि पर्दैनन् भन्ने प्रमाणित भएको टिप्पणी हुँदैछ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई गृहमन्त्री थापाले धरना कार्यक्रममा सहभागी भएर पदीय गरिमा विरुद्धको गैर जिम्मेवार कार्य गरेको बताउनुहुन्छ। तपाईँ मुलुकको शान्ति सुव्यवस्था गर्ने निकायको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ भने तपाईँ पार्लियामेन्टमा को प्रधानमन्त्री हुने र नहुने, मेरो सरकार जाला र नजाला भन्ने कुराले गर्दाखेरि तपाईँ अदालतले अपराधी घोषित गरेका मान्छेहरूसँग गएर लाइनमा लाग्ने हो। तपाईँले थोरै विधिको शासन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्नुभएको छ, होइन तपाईँको तत्काल सत्ता टिकाउने, अविश्वासको प्रस्ताव आयो भने त्यसलाई फेस गर्ने अनि सत्तामै खाइराख्ने, यो कुनै विधि पद्धति, राज्य नीति, सिद्धान्त, लोक कल्याणकारी राज्य व्यवस्थाको कामै हो। यसै कारणले गर्दाखेरि अहिले अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले आफूमाथि आउन सक्ने सम्भावित सङ्कटसँग निम्टन जनता समाजवादी पार्टीको साथ खोजिरहेको छ। तर जसपाले आफ्ना नेता तथा निलम्बित सांसद रेशम चौधरीको रिहाईलाई सत्ता सहकार्यको पूर्व शर्त बनाएको छ। रेशम चौधरी रिहाईको लागि भइरहेको धरना स्थलमा पुगेर गृहमन्त्री थापाले रिहाईका विषयमा वार्ता गर्न सरकार सकारात्मक रहेको र
आन्दोलनकारीहरूले पनि वार्ता टोली बनाएर आउनुपर्ने बताउनु भएको थियो। गृहमन्त्रीको यो कदम मुलुकको संविधान र अदालतलाई चुनौती भएको वरिष्ठ अधिवक्ता बोल्नबहादुर कार्कीको भनाइ छ। नागरिकहरूको जीव धनको सुरक्षा गर्ने जिम्मा सरकारको पनि हुन्छ। त्यसमा पनि त्यसको कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय भनेको गृह मन्त्रालय हो र त्यसको के मुखिया भनेको हुन् त गृहमन्त्री हो। जुन गृहमन्त्री रेशम चौधरीलाई छोडिदिनुपर्छ भनेर भएको एउटा भेलामा गएर के भन्थे म छोडिदिन्छु भनेर के भनेदेखि जुन भनिएको पनि छ त्यो एकदम निन्दनीय घटना हो। यसले संविधानलाई चुनौती दिएको छ, कानुनलाई चुनौती दिएको छ अनि फौजदारी न्याय र के भन्ने अदालतलाई पनि चुनौती दिएको छ। न्यायिक सर्वोच्चता भएको मुलुकमा अदालतको निर्णय सर्वोपरि हुन्छ। अदालतको फैसला सबैले मान्नुपर्छ र सरकारले त्यसको कार्यान्वयनको दायित्व लिएको हुन्छ। यो कोणबाट गृहमन्त्री थापाको कदमलाई हेर्दा सरकारको भूमिकामाथि नै प्रश्न चिन्ह खडा भएको छ। नेपालमा शुक्रबार थप 156 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या भने 2,76,665 पुगेको छ। त्यस्तै नेपालमा थप 4 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म 3,024 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 70 जना निको हुँदा हालसम्म 2,72,342 जना निको भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1,299 जना आइसोलेसनमा र 52 जना क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै 22,56,300 भने PCR गरिसकेका छन्। विवादै विवादका बीच पुनर्निर्माण भइरहेको काठमाडौँको कमल पोखरी चैत मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य छ। ऐतिहासिक मौलिकता मासेर आधुनिक शैलीमा बनाउन लागि भन्दै लामो समय विवाद पनि भएको थियो। विवाद टुङ्गिएपछि पुनर्निर्माणले गति लिएको छ, तर अझै पनि त्यहाँका स्थानीय सन्तुष्ट भने छैनन्। काठमाडौँ महानगरपालिकाले प्राकृतिक सम्पदाको ऐतिहासिकता, मौलिक र वातावरणीय पर्यावरण नै मासिने गरी कमल पोखरीको पुनर्निर्माण थालेको भन्दै विवाद भएको थियो। पोखरीको प्राकृतिक स्वरूपलाई मासेर बनाइन लागेको कृत्रिम संरचनाले ऐतिहासिक सांस्कृतिक पहिचान नै धरापमा परेको भन्दै स्थानीय सरकारवाला र सम्पदाविदहरूले विरोध गरेपछि पुनर्निर्माणको काम प्रभावित भएको थियो। विरोधपछि काठमाडौँ महानगरपालिकाले मौलिकता नमास्ने गरी पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसपछि पुनर्निर्माणले गति लियो र अहिले अन्तिम चरणमा पुगेको छ। निर्माणको हिसाबले चाहिँ हामीले 65% निर्माण सकिसकेको अवस्था छ। अब त्यहाँको एउटा चाहिँ बीचको एउटा चाहिँ यो काठको भाग बाँकी छ र अनि त्यहाँ चाहिँ अब यो चिबालहरू ठाउँ ठाउँमा बनाउन बाँकी छ र अनि ठाउँ ठाउँमा हाम्रो चाहिँ यो काठको एउटा चाहिँ चारकुन्नेमा चाहिँ यो पुरा मौलिक देखिने गरी त्यो निर्माणहरू गर्न बाँकी छ। पोखरीको घाटमा कंक्रिट बिछ्याइनु, बाहिरी संरचना निर्माणका लागि आकार सानो बनाइनु, पोखरीको बीचमा कंक्रिटको कमलको फूल राखिन लाग्नु, पोखरीको पिँध नै फाट्ने गरी पानी सुकाउँदा सिमसार पोखरीले पर्यावरणीय महत्व हराएर जाने भन्दै सम्पदाविद र स्थानीयहरूले काठमाडौँ महानगरको कार्यशैलीको विरोध गरेका थिए। महानगरले सबै पक्षको धारणालाई मनन गरेर पुरानै शैलीमा बनाएको दावी गरे पनि कतिपय स्थानीयले भने अझै पनि असन्तुष्टि जनाइरहेका छन्। ह्यान्डओभर त अब यो 2077 असारको 17 गते ह्यान्डओभर गर्नुपर्ने हो। कोभिडले गर्दाखेरि चाहिँ ठेकेदारले काम गर्न सक्नु भएन हैन। उहाँलाई चाहिँ फेरि मङ्सिर महिनासम्मको महानगरपालिकाले टाइम थपिदिएको थियो। पछि फेरि मेयर साहबको यहाँ भिजिट हुँदाखेरि यो चैतको मसान्तसम्ममा ह्यान्डओभर गरेर वैशाख नयाँ वर्षको वैशाख 12 गते भूकम्प दिवसमा चाहिँ उद्घाटन गर्ने चाहिँ मेयर साहबले निर्णय गर्नुभयो। मौलिक रूप मास्न खोजिएको चिन्ता एकातिर छ भने अझै पनि निर्माणमा ढिलाइ गरिएको कतिपय स्थानीयको गुनासो छ। मैले देखेको भनेको यो कमल पोखरको स्वरूप त म जहिलेदेखि होस सम्हालेँ यो कमलको स्वरूप भने त पहिला त सबै चारैतिर झाङै झाङ थियो हैन। अनि अलिकति त्यहाँनिर उता कुनातिर यो पूर्व उत्तरको कुनामाबाट चाहिँ ढलहरू बगेर यहाँ सबै चाहिँ मिक्स हुन्थ्यो यहाँ हैन। अनि चाहिँ धेरै पछि चाहिँ यहाँ अलिकति चाहिँ सरसफाइको काम पनि भएको थियो। तर चाहिँ यो अहिले जतिको यो कन्डिसनमा आइराखेको छ यो चाहिँ
राम्रो हिसाबले नै आइराखेको मैले देखिरहेको छु कि। करिब 6 करोड 36 लाखको लगानीमा पुनर्निर्माण भइरहेको कमल पोखरीको निर्माण कार्य करिब 65% सम्पन्न भइसकेको छ। कमल पोखरीको चारवटै कुनामा आकर्षक र संस्कृति झल्किने 4वटा मण्डप र पूर्वतिर मूल ढोकासँगै एउटा गरी 5वटा मण्डप राखिनेछ। कमल पोखरीमा नै 9वटा चैत्य रहनेछन् भने पोखरी छिर्ने गेटलाई नेपाली स्वरूप दिइनेछ। पोखरी निर्माणमा नेपाली इटा र दर्शन ढुङ्गा प्रयोग गरिनेछ। पोखरी आसपासमा नेपालीपन झल्काउन झिङ्गटीका छाना रहनेछन्। कमल पोखरीमा 2.5 करोड लिटर पानी भर्ने महानगरपालिकाले जनाएको छ। त्यो त तयारी गर्दैछ उद्घाटनको लागि। अब काठमाडौँ महानगरको तर्फबाट यो निर्माण कार्य भएको छ र त्यहाँको प्रमुख अतिथि त मेयर साहब नै हुनुहुन्छ। यो छिट्टै चाहिँ यो उद्घाटनतिर जाँदैछौँ। 2076 मङ्सिरमा नै कमल पोखरीको पुनर्निर्माण सकिनुपर्ने थियो, तर कोरोना महामारीको कारण देखाउँदै अवधि लम्ब्याइएको हो। अब 1 महिनाभित्र निर्माण सकेर आगामी वैशाख 12 गते उद्घाटन गर्ने लक्ष्य लिइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो पशुपन्छी जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा गर्नुभएको थियो, तर सरकारले आत्मनिर्भर नै नभए पनि हतारमा घोषणा गरेको पाइएको छ। भन्सार विभागको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा अझै पनि पशुपन्छी जन्य उत्पादनको आयात भने रोकिएको छैन। बिहिबार प्रधानमन्त्री केपी ओलीले धुलो दुध, बटर, अण्डा र मासुजन्य कुखुरा गरी 4 उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य तथा कृषि संगठनको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा मानिसलाई आवश्यक पर्ने यी वस्तुको वार्षिक औसत परिमाण र उत्पादन अवस्थाका आधारमा नेपाललाई आत्मनिर्भर मुलुकको रूपमा घोषणा गरिएको हो। एउटा क्षेत्र पशुपन्छीको क्षेत्रमा, मत्स्यपालनको क्षेत्रमा, दुध मासुको क्षेत्रमा, अण्डाको क्षेत्रमा हामी आत्मनिर्भर अब अरू क्षेत्रमा हामी जहाँ आत्मनिर्भर छैनौँ त्यतापट्टि हाम्रा प्रयासहरू केन्द्रित भएर अगाडि जान्छ। यो आत्मनिर्भर भइसकेको क्षेत्रलाई घट्न दिनु भएन। जस्तो उत्पादन क्षेत्रले गर्नु, मकैको खेती गर्छौँ, कपडाको खेती गर्दैछौँ, हामी किन्न तयार छौँ। हामी दाना उत्पादकहरूले किन्छौँ र उचित मूल्य दिन्छौँ। प्रधानमन्त्रीले नै घोषणा गरेका कुरामा यथार्थमा भने मिलेको छैन। भन्सार विभागको तथ्याङ्कलाई हेर्दा बटर र धुलो दुधको आयात उच्च देखिन्छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र करिब 1.5 अर्बको हाराहारीको बटर र धुलो दुध आयात भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा बटर मात्रै 49 करोड 65 लाख रुपियाँ भन्दा धेरै मूल्य बराबरको 93,250 किलो आयात भएको छ। सरकारले आत्मनिर्भर घोषणा गरेको अर्को पाउडर दुध पनि चालु आर्थिक वर्षको 8 महिनामा मात्रै पाउडर दुधको परिमाण 11,82,253 किलो रहेको छ। सरकारले सरासर गलत काम गरेको भन्दै कृषकहरू रुष्ट बनेका छन्। देश पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा हुनु असाध्यै खुसीको कुरा हो, तर मन्त्रालयले आत्मनिर्भर भनेर घोषणा गरेको वस्तुको पनि ठुलै मात्रामा आयात भएको हामीले पाइरहेका छौँ। यदि यस्तै स्थिति हो भने हामीले वास्तविक रूपमा हामी आत्मनिर्भर भएका नभएका कुराहरूलाई पनि हामीले आत्मनिर्भरता घोषणा गर्दै अगाडि बढ्नु भने एउटा लोकप्रियताको लागि त्यो सही होला, तर वास्तविक नेपालको कृषि र हाम्रो धरातल चाहिँ अनुकूल धरातल अनुसार चाहिँ हुँदैन कि भन्ने तहमा हामीलाई कता कता शङ्का लागिरहेको छ। स्वदेशमै प्रशस्त मात्रामा उत्पादन भएका कारण विदेशबाट पशुपन्छीजन्य उत्पादन आयात जरुरी नभएको र आयात पनि नभएको सरकारको दाबीले भ्रम फैलाएको कृषि विज्ञ बताउँछन्। कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेलले उत्पादन सम्बन्धी सरकारको तथ्याङ्कको आधार कतिको भरपर्दो छ भनेर प्रश्न गर्नुभएको छ। सरकारले आत्मनिर्भर भयौँ भनेर जे घोषणा गर्यो त्यो चाहिँ भ्रमपूर्ण छ। उहाँहरूको त्यो तथ्याङ्कहरू ल्याउने आधारहरू के हो, त्यसको मापन कसले गर्छ, कसरी हुन्छ त्यसको मापन? तपाईँले उत्पादन घटाएर दिनुभयो भनेदेखि हाकिमले स्पष्टीकरण सोध्छ तपाईँलाई, किन तिम्रो क्षेत्रमा उत्पादन घट्यो भन। अब त्यसो भएपछि तथ्याङ्क जहिले पनि उत्पादन बढेको आउँछ, होइन भने हामीसँग भरपर्दो तथ्याङ्क लिने प्रणाली के छ भनेर पनि भन्नु पर्यो के। किनभने अब हामी सबैले ढाँटेर कहिलेसम्म यो दुनियाँलाई ढाँटछल गरेर चल्छ, होइन भने हामीले के को जवाब दिनु पर्यो भने
त्यो भन्सार कार्यालय चाहिँ ठगी गर्छ। हाम्रा त्यो सामान आउँदैन भन्नु पर्यो कि। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य तथा कृषि सङ्गठनले प्रति व्यक्ति प्रति वर्ष न्यूनतम 91 लिटर दूध, 14 किलो मासु, 48वटा अन्डा उपभोग गर्नुपर्ने तोकेको छ। हाल नेपालमा प्रति व्यक्ति प्रति वर्ष 79 लिटर दूध, 18.1 किलो मासु, 61वटा अन्डाको उपलब्धता हासिल भएको सरकारी दावी छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 23,01,000 मेट्रिक टन दूध, 5,48,000 मेट्रिक टन मासु, 1 अर्ब 61 करोड अन्डा र 91,000 मेट्रिक टन माछा उत्पादन भएको छ। यस्तै प्रत्येक वर्ष 5 लाखदेखि 6 लाखको हाराहारीमा आयात हुने बाख्रा हाल 97% घटेको र रागा भैँसीको आयात विगत 2 वर्ष यता शून्यमा झरेको मन्त्रालयको दावी रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। नेपालको राजनीतिक माहौल तरल अवस्थामा छ। दलहरू विभाजित छन्। देशको राजनीतिमा भइरहेको उतार चढावका बावजुद पनि शेयर बजारमा सुधार हुँदै गइरहेको छ। विगतमा जस्तो राजनीतिक अवस्थाको प्रभाव शेयर बजारमा परेको देखिँदैन। गत असारमा लकडाउन खुलेदेखि नै शेयर बजारमा क्रमशः आकर्षण बढेर गएको छ। शेयरमा लगानी गर्नेहरू उत्साहित भएका छन्। दक्षिण एसियामै नेपाल प्राथमिक बजार आइपिओ लिनेहरूमा अगाडि छ। प्राथमिक बजारमा शेयर लिने युवाहरूको लहर बढेर गएको छ। आइपिओ लिनेहरू बिस्तारै दोस्रो बजारमा प्रवेश गर्न थालेपछि शेयर बजारमा लगानीकर्ताहरू बढेर गएका हुन्। नयाँ नयाँ लगानीकर्ताहरूलाई प्रति किता 100 का दरले 10 किता किन्ने अवसर भएकाले पनि प्राथमिक बजार आइपिओमा आकर्षण छ। डिम्याट खाता खोल्नेहरू दैनिक बढ्दै गएका छन्। दोस्रो बजारको कारोबार रकम 3 अर्बबाट बढेर 6 अर्बसम्म पुग्ने गरेको छ। दोस्रो बजारमा दैनिक सक्रिय कारोबार 5 लाखसम्मको हुने गरेको छ। विगतमा मुलुकको राजनीतिक अवस्थाले निकै प्रभाव पार्ने गरे पनि अहिले धेरै घट्ने अवस्था देखिएको छैन। बजारको मुख्य तरङ्ग भनेको चाहिँ सूचीकृत छाउनी संस्थाहरूको जुन वित्तीय विवरणहरू अथवा अन्य प्राइस सेन्सिटिभ इन्फर्मेसन त्यो कसरी आउँछ, कहिले आउँछ, त्यसले चाहिँ असर गर्ने हो। र त्यसले गर्दा अहिलेको हाम्रो बजार वर्तमान अवस्थामा हेऱ्यो भने जुन राजनीति छ त्यसले त्यति असर गरेको चाहिँ देखिँदैन। चाहिँ लगानीकर्ता आफ्नो नै भनौँ न, म जोखिम लिन चाहन्न, म जोखिम थोरै लिन्छु अथवा म जोखिम धेरै लिन्छु, यो आफैले विचार गरेर चाहिँ लगानी गर्नुपर्ने कुरा चाहिँ हो। यो पुँजी बजार भनेकै जोखिमको क्षेत्र हो, तर जोखिमलाई न्यूनीकरण गर्दै बजारमा फाइदा लिन खोज्ने हो। हल्लाको भरमा लगानी गर्न नहुने, कम्पनीको नाफा नोक्सान दिएको नदिएको वर्षभरिको वित्तीय विवरण हेर्नुपर्ने हुन्छ। ती कुराहरू अध्ययनै नगरिकनै लहै लहैमा बजारको हल्ला पछाडि लागेर सस्तोमा शेयर किन्न नहुने गिरीको भनाइ छ। दोस्रो बजारमा प्रवेश गर्दा अध्ययन गरेर छोटो समयका लागि हो कि लामो समयका लागि हो, समयमा ध्यान दिनुपर्ने हुन्छ। जोखिम लिन नचाहने लगानीकर्ताहरूले ऋण पत्र किन्दा जोखिम कम हुने गर्छ। फुर्सद नहुँदा म्युचुअल फन्ड लिँदा हुने जोखिम र बढी प्रतिफल लिन दोस्रो बजारमा इक्विटी मार्केटमा ट्रेडिङ गर्न सकिने हुनाले आफैले विचार गर्नुपर्ने गिरीको भनाइ छ। मुख्य उद्देश्य भनेको चाहिँ भनौँ न, यो विभिन्न हाम्रो नीतिगत हामीले जुन परिवर्तनहरू गर्यौँ त्यो परिवर्तनबाट चाहिँ ब्याङ्क वित्तीय संस्था को अतिरिक्त अरू सेक्टरका कम्पनीहरू पनि आउनु भन्ने। जस्तै अहिले तपाईँले चाहिँ भनौँ न, एउटा शिवम सिमेन्ट आएको थियो, अहिले सर्वोत्तम सिमेन्ट आउने भन्ने कुरो आइरहेको छ। त्यसै गरेर रिलायन्स स्पिनिङ मिल आउने भन्ने कुरो भइरहेको छ। यी सेक्टरहरू पनि आयो भने अनि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ नि लगानीकर्ताहरूले चाहिँ आफ्नो रिस्कलाई चाहिँ डाइभर्सिफाई गर्न सक्छन् हैन। जोखिम चाहिँ भनौँ न, अहिले त ब्याङ्क वित्तीय संस्थाको मात्र किन्यो भने त त्यहाँ केही पोलिसी चेन्ज हुनाछ, त्यसको इम्प्याक्ट त तपाईँको सेकेन्डरी मार्केट ट्रेडिङमा देखिन्छ। त्यसै त्यो डाइभर्सिफाई गर्न चाहिँ हामी लागिरहेको छौँ। दैनिकको समाचार अनुसार शेयर बजारले रियाक्सन देखाइरहेकै हुन्छ। त्यही भएर कहिले 3 अर्ब त कहिले 10 अर्बसम्मको कारोबार भइरहेको छ। लगानी गर्ने भनेको प्रतिफलका लागि हो। सचेतपूर्वक लगानी गर्नुपर्छ। लगानीकर्ताहरू चनाखो नभएमा कमाउनुको सट्टा गुमाउने अवस्था पनि हुन्छ। कुनै बेला 1100 माथि पुगेको इन्डेक्स 250 मा झरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि चीनले शुक्रबार प्रतिबन्धहरू
घोषणा गरेको छ। खास गरी चीनको मुस्लिम बहुल जिनजियाङ क्षेत्रमा मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै युरोपेली युनियन र बेलायतले केही चिनिया पदाधिकारीमाथि प्रतिबन्धहरू लगाएको विरोधमा चीनले यस्तो कदम चालेको हो। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पश्चिमा राष्ट्रहरूबाट चीनमाथि लगाएका आरोपहरू झुटा र गलत सूचना रहेको जनाएको छ। विज्ञप्तिमा पश्चिमा मुलुकका कार्यहरूले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोजेको तथा अन्तर्राष्ट्रिय कानुन एवं न्यूनतम मूल्य मान्यतालाई नजरअन्दाज गर्न खोजेको उल्लेख छ। साथै बेलायतको पछिल्लो निर्णय चीन बेलायत सम्बन्धलाई गम्भीर रूपमा असर पार्न सक्ने पनि विज्ञप्तिमा जनाएको छ। चीनका लागि बेलायती राजदूतलाई पनि चिनिया विदेश मन्त्रालयले बोलाएर कूटनीतिक विरोध जनाएको मन्त्रालयले जनाएको छ। प्रतिबन्ध लगाएका बेलायती नागरिक एवं समूहलाई चिनिया भूभागको भ्रमणमा रोक लगाएको छ भने चिनिया नागरिक एवं संस्थासँग आर्थिक कारोबारमा प्रतिबन्ध लगाएको छ। भारतको मुम्बई स्थित एउटा कोरोना अस्पतालमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। भाण्डुप क्षेत्रको ड्रिम्स मलमा रहेको सनराइज अस्पतालमा शुक्रबार बिहान आगलागी भएको हो। मृत्यु हुनेहरू कोभिड-19 बिरामी हुन् वा होइनन् भन्ने अझै खुलेको छैन। अस्पतालमा रहेका बिरामीको उद्धार गरी अर्को अस्पतालमा सारिएको मुम्बई प्रहरीले जनाएको छ। त्यस्तै उनीहरूलाई अक्सिजन सपोर्टमा राखिएको पनि जनाइएको छ। आगलागी कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। आगलागी भएको 13 घण्टापछि नियन्त्रणमा आएको थियो। कोरोना महामारी फैलिएपछि गत वर्षबाट मात्रै उक्त अस्पताल सञ्चालनमा आएको थियो। पछिल्लो समय भारतमा कोरोना संक्रमण तीव्र बनेको छ। त्यसमध्ये पनि महाराष्ट्रको राजधानी मुम्बईमा कोरोना संक्रमण उच्च छ। अब खेलकुद समाचार। नेपाल, मलेसिया र नेदरल्यान्ड्स सम्मिलित अन्तर्राष्ट्रिय टी20 सिरिज कीर्तिपुर मैदानमा हुने पक्का भएको छ। वैशाख 4 गतेबाट यो प्रतियोगिता सुरु हुने भएको हो। नेपाल क्रिकेट संज्ञानले विज्ञप्ति जारी गर्दै यो प्रतियोगिता वैशाख 4 गतेबाट 11 गतेसम्म हुने बताएको छ। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। नेपालले खेल्ने भनिएको आइसिसी विश्व क्रिकेट लिग 2 स्थगित भएपछि क्यानले यो प्रतियोगिता गर्न लागेको हो। यो प्रतियोगिताका लागि मलेसिया र नेदरल्यान्ड्स करिब 1 साता अगाडि नै नेपाल आउने सम्भावना रहेको छ। नेपाली टिमले पनि अर्को साताबाट प्रशिक्षण सुरु गर्नेछ। यसका लागि क्यानले शनिबार बैठक भने बोलाएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माधव नेपाल र भीम रावललाई कारबाही गर्ने ओलीको चेतावनी। गुणगत राजनीतिक गर्नेलाई नछोड्ने घोषणा। पार्टीलाई एकता अघिकै अवस्थामा लैजान नेपाल समूहको माग। नयाँ सरकार गठनका विषयमा दलहरू अनिर्णयको बन्दी। एकअर्काको स्वार्थ बाँचिँदा गठबन्धन बन्न सकेन। ओली सरकार झन शक्तिशाली। सयौं ठाउँमा आगलागी हुँदा काठमाडौँ उपत्यका लगायत देशैभरि वायु प्रदूषण उच्च आँखा पोल्ने समस्याले सर्वसाधारण हैरान। दिनभरि हवाई उडान पनि प्रभावित। नेपालको राजनीतिमा चीनको भूमिका अस्वाभाविक भएको विज्ञहरूको टिप्पणी। 2 देशबीचको व्यापारिक नाका खुलाउन भने उदासीन भएकोमा असन्तुष्टि। चर्चाकै लागि प्रधानमन्त्रीले पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर घोषणा गरेकोमा चौतर्फी विरोध। अर्बौं रुपियाँको वस्तु आयात गरेर झुक्याउन खोजिएको कृषकहरूको गुनासो। चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि प्रतिबन्धको घोषणा। मानवाधिकार उल्लङ्घनको आरोप। र नेपाल, मलेसिया र नेदरल्यान्ड्स सम्मिलित अन्तर्राष्ट्रिय टी20 सिरिज क्रिकेट कीर्तिपुर मैदानमा हुने पक्का। प्रतियोगिता वैशाख 4 गतेबाट 11 गतेसम्म। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।